आदरणीय दर्शकहरू नमस्कार, जय मसीह। क्रिश्चियन जीवन चारवटा खम्बामा अडिएको छ अनि यो चारवटा खम्बाको विषयमा तपाईँहरूलाई बाँड्न गइरहेको छु। पहिलो खम्बा हो प्रशंसा, प्रेस द लर्ड भन्छ इङ्ग्लिसमा। अनि हामी जब परमेश्वरलाई भेटाउँछौँ, परमेश्वरलाई पाउँछौँ, उहाँले हामीलाई भेटाउनुहुन्छ अनि उहाँले हामीलाई पाउनुहुन्छ अनि हामी चाहिँ उहाँलाई केन्द्रित उहाँको प्रशंसा गर्नुपर्छ, उहाँको महिमा गर्नुपर्छ, उहाँको आदर गर्नुपर्छ। यस पृथ्वीमा यही उद्देश्यको निम्ति पनि हामी आएका हौँ, उहाँलाई धन्यवाद दिनको लागि, उहाँले जे गर्नुभयो त्यसको लागि। हामी चाहिँ सृष्टिकर्तालाई पुज्ने मान्छे, आराधना गर्ने मान्छे, महिमा गर्ने मान्छे अनि सृष्टि गरेका थोकको निम्ति होइन। अनि हामीसँग प्राण छ, आत्मा छ, शरीर छ, अनि त्योभन्दा बढी चाहिँ हामीसँग समशक्ति छ। जब हामी समशक्तिले हाम्रो सबै कुराले चाहिँ उहाँलाई प्रशंसा गर्छौँ भने परमेश्वरलाई यो मनपर्छ अनि यसैको लागि पनि हामी यस संसारमा छौँ। र प्रशंसाको विषयमा दाउदले धेरै नै लेखेका छन्, सुलेमनले लेखेका छन्, बाइबलको अरू धेरै कुरामा लेखेको छ। आज प्रशंसा महिमाका गीतहरू धेरै छन्, विभिन्न भाषामा छन्, विभिन्न शब्दहरूमा छन्, जसले सधैँ नै परमेश्वर केन्द्रित कुराहरू देखाउँछ, जसले परमेश्वरको नजिकतामा लाग्छ अनि मानिस सृष्टि हुनुको यो एउटा अचम्मको कुरो हो, किनकि उहाँलाई नै महिमा दिनलाई उसको शब्दले, सङ्गीतले, स्वरले अनि उहाँको जीवनमा, हाम्रो जीवनमा उहाँले जे गर्नुभयो यसको लागि पनि हामी धन्यवाद सहित उहाँको प्रशंसा गर्नुहोस्। त्यस कारण तपाईँ प्रशंसा गर्नुहोस्, परमेश्वरको आराधना गर्नुहोस्, परमेश्वरको भक्ति गर्नुहोस्। यो चाहिँ पहिलो नम्बर हो प्रशंसा। प्रशंसाका पदहरू तपाईँले बाइबलमा धेरै पाउन सक्नुहुन्छ। दोस्रो नम्बरमा छ, यो संसारमा हामी छौँ र दुईवटा कुराले जहिले पनि राज्य गरेको हुन्छ, एउटा चाहिँ विश्वास, एउटा चाहिँ डर, इङ्ग्लिसमा फेथ अनि अर्को चाहिँ फियर। अनि यो फेथ र फियरको विषयमा धेरै कुरा लेखेको छ अनि परमेश्वरले चाहिँ बाइबलमा प्रत्यक्ष पद, अप्रत्यक्ष पद गरेर 600 बढीचोटि बाइबलमा नडराउ भन्ने लेखेको छ। कतिले चाहिँ 365 नै नडराउ भन्ने पदहरू प्रत्यक्ष लेखेको कुराहरू छ। त्यसकारण चाहिँ परमेश्वरले जहिले पनि नडराउ भन्नुहुन्छ अनि हामीमा एक प्रकारको डर आउँछ अनि त्यो डरले मान्छेलाई अधीनतामा राख्छ, त्यसले राज्य गर्न थाल्छ। कसैलाई चाहिँ मैले पैसा कमाएन भने डर हुनसक्छ, कसैलाई रोगको डर हुनसक्छ, कसैलाई अभावको डर हुनसक्छ, कसैलाई समाजको डर हुनसक्छ, कसैलाई आफैको डर हुनसक्छ, कोही चाहिँ ओहो मृत्युपछि अब के हुन्छ त्यो पनि डर हुनसक्छ। डरै डरको भ्रमरीमा छौँ हामी अनि डरले राज्य गर्न आउँछ। डर चाहिँ ढोकैमा कुरिबसेको हुन्छ, जब ढोका उगारिन्छ त्यो आउँछ र त्यसले राज्य गर्छ। त्यसकारण स्वर्गदूतले जब गोठालालाई सुसमाचार सुनाउँछन् अनि नडराउ भन्ने कुरो लेखिएको छ, आज मानिसहरू डराएका छन् अनि सुसमाचारले भन्छ, परमेश्वर वचनले भन्छ नडराउ, नडराउ। अनि पावलले तिमोथीलाई पनि जब उनी डराएको अवस्था हुनुपर्छ अनि उनले भन्छन् परमेश्वरकोले चाहिँ डरको आत्मा होइन आत्मासम्मको आत्मा दिनुभएको छ भनेर उनलाई सम्झाउने काम गर्छन् तिमोथीमा। त्यस कारण चाहिँ डराउने कुरो आउँदैन अनि जब डरलाई हामी भगाउन चाहिँ उहाँमा हामी विश्वास गर्न सक्छौँ, उहाँको सर्वशक्तिमानताको हामी बुझ्न सक्छौँ, उहाँको शक्तिको हामी कुराहरू गर्न सक्छौँ र
र उहाँले गर्नुभएको अद्भुत कामको लागि हामी कुराहरू गर्न सक्छौँ. त्यसले गरेर चाहिँ हाम्रा डर हट्दछ छ. त्यस कारण तपाईँ डराउँदै हुनुहुन्छ भने परमेश्वरमा रहेको त्यो विश्वासलाई तन्काउनुहोस्, त्यो विश्वासमा अझै बढ्नुहोस्, डर आफै भाग्नेछ. त्यस कारण यो दोस्रो नम्बरको चाहिँ डर परमेश्वरले नडराउनु भन्नुभएको छ. त्यस कारण हामी डरदेखि भागी हिँड्ने होइन कि डरलाई भगाउनु पर्छ. यो दोस्रो नम्बर हो. अनि अर्को चाहिँ तेस्रो नम्बर चाहिँ आनन्दित हुनु. अनि फिलिपीको पुस्तकमा लेखेको छ 4:4 सधैँ आनन्द रहनु. अनि यदि अब मानिसहरू जब डरको अधीनतामा हुन्छन् भने उनीहरूले आनन्द गर्न सक्दैनन्. त्यस कारण आनन्द हुनुको निम्ति डर भगाउनुपर्छ. र हामी जस्तो सुकै अवस्थामा, परिस्थितिमा, अप्ठ्यारोमा, गाह्रो, रोगमा, भोकमा, प्यासमा छौँ भने पनि हामी भित्रबाट आनन्दित हुन सिक्नुपर्छ. किन भन्दाखेरि जे समस्या छ यो चाहिँ सधैँ रहँदैन. जस्तो कि अहिले कोरोना चाहिँ को समयमा मानिसहरू डराए, मानिसहरू भयभीत भए. अनि यो कोरोना सधैँ रहँदैन. यो कोरोना सधैँको लागि पनि होइन. यो कोरोना को विरुद्धमा खोप पनि आइसक्यो. अब यो बिस्तारै बिस्तारै यसको शक्ति क्षण भइसकेको छ. तर परमेश्वरको करुणा सधैँ रहन्छ. र यो कोरोनामा कतिजनाले ज्यान पनि गयो. र यस्ता अवस्थामा पनि हामी उहाँमा आनन्दित हुन सिक्नुपर्छ. उहाँमा आनन्दित भएर रहन पर्छ. त्यस कारण हामी चाहिँ सधैँ आनन्द गर्ने व्यक्तिहरू हो. हामीलाई दुःख आउँछ, समस्या आउँछ, कष्ट आउँछ, वेदना आउँछ, विभिन्न किसिमका अरू व्यक्तिलाई आउने समस्याहरू आउँछन् नै. यो सबैको लागि हो. तर पनि त्यस बिचमा पनि हामी परमेश्वरमा आनन्दित हुन सिक्नुपर्छ. अर्को अन्तिम पद छ 4 यो चाहिँ धन्यवाद. क्रिस्चियन जीवनको महत्त्वपूर्ण सबै परिस्थिति हुन्छन्. सबै अवस्थामा हामी कति बेला धन्यवाद दिन सक्दैनौँ. गाह्रो अवस्थामा कतिले धन्यवाद प्रभु परमेश्वर भन्न सक्दैनन्. तर बाइबलले सिकाउँछ सबै परिस्थितिमा धन्यवाद देऊ. तपाईँ अहिले रोगमा हुनुहुन्छ होला, दुःखमा हुनुहुन्छ होला, कष्टमा हुनुहुन्छ होला. अनि यो समय चाहिँ बाइबलले सिकाउँछ धन्यवादी हो. तपाईँ आनन्दमा हुनुहुन्छ भने पनि धन्यवाद दिनुहोस्. तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ भने, दुःखमा हुनुहुन्छ, तपाईँको आँसु बगिरहेको छ, पीडा भइरहेको छ, अनि यो कुरा चाहिँ क्षणिक हो. यो कुरा चाहिँ केही समयको लागि हो. थाहा छैन तपाईँको जीवनमा परमेश्वरले के राखिदिनु भएको छ. बाँच्यौँ भने पनि हामी धन्यवाद दिउँ, मरे पनि हामी धन्यवाद दिउँ. त्यस कारण चाहिँ बाँच्नु ख्रिस्ट हो भने मर्नु लाभ हो. पावलले कस्तो प्रष्टसँग लेखेका छन्. त्यस कारण चाहिँ हामी हरेक अवस्थामा, परिस्थितिमा धन्यवादी हुनुपर्छ. धन्यवाद नै क्रिस्चियनको एउटा कल्चर हो. धन्यवाद धन्यवाद भन्नलाई हामी सिक्नुपर्छ. अनि कति बेलामा चाहिँ हाम्रो नेपाली संस्कार अनुसार चाहिँ धन्यवाद भन्ने चलन छैन. अनि धन्यवाद मुखमा पनि आउँदैन. अनि बाइबलले भन्छ धन्यवाद, हामीले धन्यवाद दिनुपर्छ. जसले हाम्रो जीवनमा जे गरे त्यसलाई धन्यवाद दिनुपर्छ. जब हामी परमेश्वरलाई पायौँ भने त्यसको लागि धेरै हामी परमेश्वरप्रति कृतज्ञता धन्यवाद चढाउनुपर्छ. उहाँले हाम्रो लागि जे गर्नुभयो. अब थाहा छैन हाम्रो जीवन आउने जीवन कस्तो हुन्छ. तर हामीले धन्यवाद दिइरहनुपर्छ. यो 4 यी 4 कुरा तपाईँले आफ्नो जीवनमा, मेरो जीवनमा, हाम्रो परिवारको जीवनमा यदि अप्नायौँ भने हामी चाहिँ एउटा उन्नत प्रकारको क्रिस्चियन, एउटा उहाँले चाहनुभएको क्रिस्चियन, उहाँले खोज्नुभएको क्रिस्चियन हामी हुन सक्छौँ. यो चाडा कुरालाई कहिले पनि नबिर्सिनुहोला. तपाईँलाई परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुभएको